5 ways to get best gaming ping. अहिले गेमिङको हाइप अति नै बढिसकेको छ। करेन्टली पनि DRS गेमिङले PMGC मा फर्स्ट रनर अप भएर अराउन्ड 3 करोडको प्राइज जितिसकेको छ। सो इफ यु आर अ गेमर, दिस टिप्स विल हेल्प यु स्ट्यान्ड आउट। सो नम्बर 5 इज क्विट एप्स इन अ ब्याकग्राउन्ड। तपाईँले गेमिङ गरिराख्दा चाहिँ ब्याकग्राउन्डमा अननेसेसरी एप्सहरू रन भइरहेको छ भने त्यसले एकदमै हेभी ब्यान्डविथहरू कन्ज्युम गर्ने हुन्छ। सो फर्स्ट अफ अल हजुरले गेमिङ गर्दाखेरि ब्याकग्राउन्डको एपहरू सबै क्लियर गर्नुहोस्। सो नम्बर 4 इज डिस्कनेक्ट डिभाइसेस फ्रम यर नेटवर्क। तपाईँले गेमिङ गर्दा चाहिँ धेरै डिभाइसेसहरू कनेक्ट भएको छ भने तपाईँको त्यो ब्यान्डविथ चाहिँ अटोमेटिकली डिभाइड हुन जान्छ र तपाईँको गेमिङमा चाहिँ धेरै इस्यु आउने गर्छ। सो फर्स्ट अफ अल चाहिँ हजुरले त्यो अननेसेसरी डिभाइसेसहरू चाहिँ डिस्कनेक्ट गर्नु। सो नम्बर 3 इज प्ले अन अ लोकल सर्भर। हजुरहरूले युजली गेमिङ गर्दा चाहिँ हजुरहरूसँग चोइसेस हुन्छ कुन चाहिँ सर्भर चुज गर्ने भनेर। इन्टरनेसनल चाहिँ नगर्नु होला, सबैले आफ्नै कन्ट्रीको लोकल सर्भर चुज गर्नुभयो भने चाहिँ हजुरले बेस्ट पिङ पाउनु। नम्बर 2 इज रिस्टार्ट अर अपग्रेड यर राउटर। सिग्नल इन्टरफेरेन्सले गर्दा पनि हजुरको गेमिङ पर्फर्मेन्समा चाहिँ एकदमै विकनेस आउने गर्छ। सो हजुरहरूले चाहिँ रेगुलरली नै आफ्नो राउटर रिस्टार्ट गर्नु होला और चुज 5 GHz फर बेस्ट पिङ। सो फाइनली नम्बर 1 इज चुज हायर ब्यान्डविथ। प्रिभियसको 4वटा पोइन्ट्सहरू हजुरहरूले फलो गर्नुभयो भने तपाईँले गेमिङको लागि चाहिँ रिक्वायर्ड ब्यान्डविथ कनेक्ट गर्नुभएको छैन भने इट्स अल वेस्टेड। सो आवर काइन्ड सजेसन इज टु प्रिफर मोर देन 200 Mbps। सो यदि हजुरहरूलाई चाहिँ हाम्रो भिडियो मन परेको छ भने डु फलो अस अन फेसबुक, युट्युब, टिकटक एन्ड इन्स्टाग्राम।